धन्यवाद ऋषिजी, सर्वप्रथम तपाईँले मलाई बोलाएर यो हाम्रो पत्रकार साथीहरूसँग आमने सामने हुने मौका दिनुभएकोमा म विशेष आभारी छु। र ड्यासमा आसिन यो अहिले सरकारवाला सबै निकायका प्रतिनिधिहरू र सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिला म ट्राफिक प्रहरी महाशाखाको तर्फबाट यहाँहरू पत्रकार मित्रहरू मार्फत सम्पूर्ण आम नागरिकहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु यो नजिकै गरेको चाडपर्वहरूको सम्बन्धमा। र दोस्रो कुरा, अहिले जो हामी ट्राफिक परिचालन गरिराखेका छौँ, ट्राफिक प्रहरी महाशाखाको प्रमुखको हिसाबले विशेष गरिकन राजधानीको ट्राफिक व्यवस्थापन हामीले मिलाउँदै आएका छौँ। र हाम्रो ट्राफिक व्यवस्थापनको कुरा गर्दा यो दुईवटा तरिका, एउटा जेनरल अवस्थामा हाम्रो व्यवस्थापन र अर्को चाहिँ विशेष अवस्थामा हाम्रो व्यवस्थापन। अब यहाँहरूले चाहिँ अहिले जुन पोजिसनमा हामी छौँ यो चाहिँ एउटा विशेष अवस्था। विशेष अवस्था भनेको के भने कि यो अब चाडपर्वहरू नजिक आइराखेको छ, दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वहरूको सम्बन्धमा यहाँ चाहिँ अब धेरै नै भिडभाड बढ्ने, गाडीहरूको आवागमन धेरै हुने, मान्छेहरू चाहिँ अब मार्केटमा जाने, सपिङ गर्ने अनि पूजापाठ गर्ने लगायतका विभिन्न गतिविधिमा धेरै मोबिलिटी बढ्ने स्थिति हुन्छ। र त्यो बेलामा हामी ट्राफिकले र अर्को जनपद प्रहरीले र अन्य सुरक्षाका निकायहरूले चाहिँ सुरक्षा व्यवस्थालाई आफ्नो ठाउँबाट चाहिँ व्यवस्थित बनाउनु पर्ने हुन्छ। र त्यही मुताबिक हामीले यो जुन चाडपर्वको चाहिँ सुरक्षा व्यवस्थालाई चाहिँ हामीले बनाएर लगभग लागू गरिसकेको अवस्था अहिले छ। र यहाँहरूलाई भन्नुपर्दा जो ऋषिजीले भन्नुभयो कि के कस्तो चाहिँ गरिरहनु भएको छ यो चाडपर्वको सुरक्षाको सम्बन्धमा भनेर जुन भन्नुभएको छ, वास्तवमा अहिले यहाँहरू मार्फत म आम नागरिकहरूमा दुई चारवटा कुराहरू अनुरोध गर्न चाहन्छु। जो कुरा भनेको के हो भने हामीले योजना बनाएर जुन कुरालाई हामी फोकस गरेका छौँ, अर्थात् हामी ट्राफिक प्रहरीले आम नागरिकलाई अहिलेको अवस्थामा कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको आवागमन कसरी सहज हुनसक्छ, कसरी सुरक्षित हुनसक्छ, र उहाँहरूले चाहिँ कुनै पनि चाहिँ मार्का नपरिकन कसैबाट कुनै दुर्व्यवहार नखेपिकन कसैबाट नठगिकन कसरी उहाँको चाहिँ यात्रा चाहिँ शुभ हुन्छ भन्ने कुरालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर हामीले योजनाहरू बनाएका छौँ। र अर्को कुरा चाहिँ विगतमा जुन किसिमका चाहिँ घटना दुर्घटनाहरू भए, घटना दुर्घटना भनेको साह्रै नै अप्रिय कुरा हो, चाडबाडको बेलामा हामी खुसी मनाउन चाहन्छौँ, त्यही बेलामा चाहिँ घटना दुर्घटना भयो भने त्यसले एकदमै दुःखद स्थिति आउन सक्छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गरिकन विगतमा चाहिँ जुन जुन घटनाहरू भएका थिए, जुन जुन खालका ट्राफिक नियमका उल्लङ्घनका घटनाहरू भएका थिए, ठुल्ठुला चाहिँ दुर्घटनाहरू भएका थिए, ती कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ नहुन्, अहिलेको चाडबाडमा चाहिँ ती नहुन् भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले चाहिँ सुरक्षाका चाहिँ दुई चारवटा व्यवस्थाहरू गरेका छौँ। र पहिलो कुरा चाहिँ हामीले चाहिँ जुन राजधानीकै सुरक्षाको सम्बन्धमा भन्नुपर्दा, जहाँ धेरै भिडभाड छ, जहाँ बस पार्क एरिया छ, जहाँ सपिङ मल छ, जहाँ चाहिँ अन्य अब पूजापाठ गर्नेहरू ठाउँ छ, त्यहाँ चाहिँ जमघट हुनाले त्यहाँ हामी हाम्रो जनशक्तिलाई केन्द्रित गरेका छौँ। र हामीले अहिले मैले सान्दर्भिक रूपमा भन्नैपर्ने हुन्छ कि हाम्रो जनशक्ति जम्मा आजको दिनमा 1368 कार्यरत छ, र हामी जुन ट्राफिक व्यवस्थापनको काम गरिराखेका छौँ त्यो 1368ले काठमाडौँमा जुन सडक छ अहिले 2014 किलोमिटर देखिन्छ डाटामा, र त्यो 1368ले चाहिँ 2014 डिभाइड गर्दाखेरि लगभग 600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ, र एउटा ट्राफिकले चाहिँ 1.5 किलोमिटर चाहिँ बाटो हेर्नुपर्ने अवस्था छ। भनेपछि यो अवस्था भइकन पनि हामी ट्राफिकहरू मेन्युअली खटेर पनि आफ्नो चाहिँ ड्युटीहरू गरिराखेका छौँ। र अहिले चाहिँ जहाँसम्म चाडबाडको सुरक्षाको विषय छ, यसलाई हामीले गम्भीरताका साथ चाहिँ लिएका छौँ। र यस सम्बन्धमा पहिलो कुरो चाहिँ अघि सरोज छिटोलाजीले भनिसक्नु भएको छ कि बस पार्कहरूमा 14 नागरिक सहायता कक्ष चाहिँ स्थापना हुनेछ, जसमा चाहिँ प्रहरी अनि यता जनपद प्रहरी अनि त्यस पछाडि यातायात व्यवसायी अनि त्यस्तै चाहिँ यातायात कार्यालय लगायत सरकार सबैजना बसेर आम नागरिकलाई चाहिँ हेल्प गर्ने काम हुनेछ। नयाँ बस पार्कमा त्यो स्थापना भइसकेको छ, मलाई लाग्छ एक दुई दिनभित्रै, हमल सर यहीँ हुनुहुन्छ, यो एक दुई दिनभित्रै अरू पनि स्थापना हुनेछ, नम्बर एक। र नम्बर दुईमा चाहिँ जुन गाडीहरू चाहिँ बस पार्कबाट छुट्छन्, ती लामो दूरीका गाडीहरू विशेष गरिकन, ती गाडीहरू सुरक्षित तपाईँहरूले आफ्नो ठाउँमा पुगुन् भन्नको लागि
विगतमा विभिन्न कारणले ती दुर्घटना भएका छन्। अहिले हाम्रो डाटा हेर्ने भने सबैभन्दा धेरै सवारी दुर्घटना भनेको यो चालकको लापरवाहीले भन्ने देखिएको छ। डाटाले त्यो बोल्छ, विगत 5-6 वर्ष अगाडिदेखिको डाटा हेर्दा पनि। अर्को लामो दूरीको गाडीको लागि दुईवटा ड्राइभर चाहिँ चलाउनु पर्ने हुन्छ। दुईवटा ड्राइभर चलाए कि चलाएन, एउटै ड्राइभरले पैसाको लोभमा चाहिँ सम्बन्धित डिस्टेन्ससम्म पुगेका छ कि भनेर निगरानी गर्नुको लागि प्रत्येक ड्राइभरको चाहिँ हामीले थानको नाम ढुङ्गामा चाहिँ फोटो खिचेर त्यो फोटो चाहिँ हामी सेन्ड गर्दैछौँ बिचबिच बाटोमा, कि त्यही ड्राइभर हो कि अर्को ड्राइभर हो भने त्यो पनि हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। र अर्को जुन हिट एन्ड रन केस भएर चाहिँ विभिन्न किसिमको चाहिँ दुर्घटना हुनसक्छ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ विगतभन्दा हामीले धेरै जनशक्ति थपेर विभिन्न चेक पोइन्टहरू स्थापना गर्न गइराखेका छौँ, चालु पनि गरिसकेका छौँ। र यहाँलाई भन्नैपर्छ 430 थप जनशक्ति हामी चाहिँ यो दसैँ तिहार छठ नेपाल सम्बन्धको सन्दर्भमा हुने सुरक्षा व्यवस्थापनको लागि चाहिँ खर्च गरिराखेका छौँ। त्यस्तै गरिकन बस पार्कमा जस्तो सरोज सुटरजी यी हुनुहुन्छ, उहाँहरूसँग हामी एकदमै नजिक भएर भनौँ न डे टु डे हामी चाहिँ सल्लाहले अगाडि बढिराखेका छौँ। र उहाँहरूले कम्पनीहरूको तर्फबाट चाहिँ जो बस पार्कमा टिकट बेच्नेहरूले जो पाप त्यसले त्यहीले चाहिँ दलाली नगरोस्, बिचौलिया नगरोस्, कसैलाई नठगोस्, नधुतोस्, तानातान नगरोस् भन्नको लागि चाहिँ त्यहाँ काम गर्ने जो चाहिँ चालक हुन्छ, के भन्छ यो कन्डक्टरहरू कर्मचारीहरू जसले टिकट बिक्री गर्छ उहाँहरूले चाहिँ अनिवार्य रूपमा पोसाक लगाएको हुनुपर्छ र उहाँहरूले कार्ड झुन्डाएको हुनुपर्छ भन्ने व्यवस्था हामीले सुरुवात गरेका छौँ। यो सम्भवतः लागू हुँदैछ, उहाँले राम्रोसँग चाहिँ त्यसलाई फलो गर्नुभएको छ। र त्यस्तै गरिकन जो चाहिँ त्यो बस पार्क एरियामा चाहिँ त्यहाँ अन्यथा नहोस्, त्यहाँ चाहिँ कसैले चाहिँ लुटपाट गर्ने, ठग्ने, दुनियाँ दुर्व्यवहार हुने र कोही लुट पुट्याउने कामहरू नहोस् भनेर हामीले सादा पोसाकका प्रहरी पनि चाहिँ बस पार्क एरियामा चाहिँ परिचालन गरेका छौँ। र त्यस्तै अन्य व्यवस्थाहरूको सम्बन्धमा भन्नुपर्दा हामीले जुन चाहिँ यो नागडुङ्गाबाट तल झर्ने जुन बाटो अलिकति साँघुरो छ त्यहाँ बेला बखतमा चाहिँ गाडी तलबाट आउने या तलबाट झर्ने गाडी चाहिँ बिग्रिएर बाटो रोकिने अवस्था हुन्छ, त्यो नहोस् भन्नको लागि चाहिँ त्यही ठाउँमा नागडुङ्गामा एउटा ऱ्याकर राखेका छौँ जसले चाहिँ कहीँ गाडी अड्क्यो भने तत्काल त्यसलाई तानेर साइड लगाइहाल्ने र त्यसलाई खुल्ला गर्ने चाहिँ त्यो व्यवस्था पनि हामीले चाहिँ मिलाएका छौँ। र त्यस्तै यो यो चेतना आम नागरिकहरूमा एउटा चेतना दिनको लागि अस्ति मात्रै हामीले चाहिँ बस पार्कबाट हामी सबै पक्ष त्यहाँ जम्मा भएर मजदुर व्यवसायी यतातिर चाहिँ प्रशासन प्रहरी ट्राफिक प्रहरी सबै त्यहाँ चाहिँ जम्मा भएर प्रत्येक गाडीमा चाहिँ यो एउटा अडियो जिङ्गल चेतनामूलक अडियो जिङ्गल बजाउनुपर्छ भनेर त्यसमा चाहिँ 5-7 चाहिँ एकदमै चेतनाका कुराहरू छ, त्यो प्रत्येक गाडीले चाहिँ बजाउनुपर्छ भनेर 1000 चाहिँ गाडीलाई हामी त्यो वितरण गर्न गइराखेका छौँ र त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यस्तै यहाँ राजधानीको चाहिँ भिडभाड र राजधानीको चाहिँ सुरक्षा व्यवस्थालाई राम्रो बनाउनको लागि चाहिँ हामीले बिहान दिउँसो साँझ र राति ट्राफिक चेकिङको चाहिँ व्यवस्था सुरु गरेका छौँ। र अहिले यहाँलाई भन्नैपर्छ दिनमा 1600-1700 मान्छेलाई चाहिँ हामीले ट्राफिक नियम उल्लङ्घन गरे बापत कारवाही गरेका छौँ। मापसे चेकिङलाई सबभन्दा कडा बनाएका छौँ। मापसे चेकिङ मापसेको चाहिँ दिनमा 150 चाहिँ हामीले कारवाही गरिराखेका छौँ र मापसे चेकिङ सबभन्दा मादक पदार्थ सेवन भनेको सबभन्दा एकदमै समस्यामूलक कुरा हो। हामीले झापामा कार्यरत हुँदा पनि झापालाई मदिरा नियन्त्रित जिल्ला बनाउनको लागि अभियान त्यहाँ छेडेका थियौँ जसले गर्दा क्राइममा धेरै चाहिँ तल क्राइम रेसियो धेरै तल झरेको थियो र त्यही कुरोलाई चाहिँ मध्यनजर गरेर काठमाडौँमा मापसे चेकिङलाई एकदमै हामीले व्यापकता दिएका छौँ। र त्यसको अलावा जुन यो ओभरलोड स्पिड हुने त्यो कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ र एवं रीतिले हामीले सबै कामहरू एकसाथ अगाडि बढाएका छौँ। र हामी केमा विश्वास गर्छौँ भने हामी केवल चाहिँ यो अभियानका लागि अभियान होइन कि त्यो आउटपुट आउने गरी काम गरेका छौँ। हामीले हरेक कुराको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने चाहिँ टिमहरू बनाएका छौँ। एउटाले ड्युटी गरिरहेको छ भने उसलाई चेक गर्ने अर्को छ र चेक गर्नेलाई पनि अर्कोले चेक गर्ने चाहिँ सिस्टम मेकानिजम चाहिँ त्यो चाहिँ बढाएका छौँ। र अर्को कुरो मैले यहाँ निवेदन गर्नैपर्छ कि मैले भने 1368 यहाँ ट्राफिक पुलिस छ, यहाँको यत्रो जनघनत्व छ, यत्रो भिडभाड हुन्छ, 19-20 लाख चाहिँ पब्लिक चाहिँ अब भ्याली बाहिर जाँदैछ भनेपछि यो मोबिलिटीलाई चाहिँ सहज बनाउनुको लागि र विभिन्न चोकहरूमा चाहिँ अब ट्राफिकले मात्रै भ्याउँदैन भनिकन हिजो मात्रै माननीय गृहमन्त्रीज्यूबाट 500
हामीले उहाँको चाहिँ उहाँबाट चाहिँ शुभारम्भ गराएका छौँ कि 500 जना चाहिँ स्वयंसेवक युवाहरू हामीले काठमाडौँका चाहिँ चोक चोकमा खटाउन सुरु गरेका छौँ। हिजोबाट ती परिचालन भएको छ र जसले चाहिँ विशेष गरिकन मान्छेहरूलाई चाहिँ फुटपाथमा हिँडाउने, जेब्रा क्रसिङबाट चाहिँ हिँडाउने, आकाशे पुलको चाहिँ प्रयोग गराउने, पिक एन्ड ड्रपको व्यवस्थालाई चाहिँ राम्रो मिलाउने अनि लेन अनुशासनलाई चाहिँ कायम गर्ने, त्यस्तै गरिकन नागरिक सहायता पक्षमा पनि गएर उहाँहरूले चाहिँ सेवा गर्दै हुनुहुन्छ र त्यो यहाँहरूले अहिले काठमाडौँको चोक चोकमा देख्न सक्नुहुन्छ कि त्यो रातो चाहिँ ज्याकेट लगाएको चाहिँ स्वयंसेवक साथीहरू उहाँहरू त्यसरी लागिरहनु भएको छ। भनेपछि हरेक किसिमका हामीले उपाय गरेर काठमाडौँको जुन ट्राफिक व्यवस्थापनलाई चाहिँ चुस्त बनाउने चाहिँ उपायहरू गरिरहेका छौँ र सबै नागरिकलाई हाम्रो एउटै मात्रै उद्देश्य के हो भने विगतभन्दा अहिले प्रत्येक नागरिकले ट्राफिक व्यवस्थापन सहज भएछ भन्ने कुरो चाहिँ मूल्याङ्कन अनुभूति गर्न सकुन्, नागरिकहरूले त्यो 3 इन्च होस् भन्ने कुरालाई नै चाहिँ मूल केन्द्रमा राखेर हामीले चाहिँ अगाडि बढेका छौँ र विगत मभन्दा अगाडि जो वक्ता महानुभावहरूले जुन चासोहरू राख्नु भएको छ ती चासोहरूप्रति पनि म एकदमै सम्मान गर्छु। अब हाम्रो ज्योति बानियाजीले हामी बाई दवे सँगै पऱ्यौँ, हमाल सरसँग त मैले यहाँ आएर भेटेको हुँ, मिलेर आउनुभयो पनि भन्नुभयो, कुन सेन्समा भन्नुभएको त्यो मलाई थाहा छैन, तर हामी यो काम ट्राफिक व्यवस्थापनको काम मिलेरै गर्ने हो यो कुरो उहाँ ज्योति बानिया वकिल साहब हुनुहुन्छ उहाँले बुझेको हुनुपर्छ, किनभने ट्राफिक एक्लैले सबै कुरा गर्न सक्दैन, सडक मिल्नुपर्छ, यातायात मिल्नुपर्छ, यातायात व्यवसाय मिल्नुपर्छ, मजदुर मिल्नुपर्छ, प्रशासन मिल्नुपर्छ, सबैले जोइन्ट एफोर्ट भएपछि मात्रै सबै कुराहरू चाहिँ सहज हुन्छ। त्यो अभियानमा हामी छौँ, प्रत्येक दिन हामीले औपचारिक अनौपचारिक छलफल गरेका छौँ, मिटिङ गरेका छौँ र हाम्रा सम्पूर्ण जनशक्तिलाई पहिलाभन्दा धेरै खटाएका छौँ। हामी प्रहरी, हाम्रो ट्राफिक प्रहरी 10 to 5 भनेर हिँडेको छैन, 24 घन्टा हाम्रो चाहिँ खटिरहेको छ, यहाँले देखेको छ, रातभरि पनि हामी ड्युटी चाहिँ सडकमा उभिएको छ, ट्राफिक पानी पर्दा पनि उभिएको छ, घाम लाग्दा पनि उभिएको छ, धुवामा पनि उभिएको छ, त्यो सबै कुराहरू चाहिँ फेस गरेर अहिले डेङ्गुको चाहिँ बिमारीहरू भइराखेका छन्, कतिपय हस्पिटलमा चाहिँ उपचारहरू त छन्, भनेपछि यो सबै समस्याहरू चाहिँ हामी भोगेर पनि आम नागरिकलाई सहज होस् भनेर हामी लागेका छौँ र म यहाँ पत्रकार साथीहरू मार्फत पनि सम्पूर्ण नागरिकहरूमा ढुक्क हुन अनुरोध गर्दछु र साथसाथै नागरिकमा के पनि अनुरोध गर्दछु भने ट्राफिक नियमका विषयहरूमा यहाँहरूले चासो राखिदिनुहोस्, जान दिनुहोस्, त्यसलाई जान्नुहोस् र कुनै पनि आफ्नो भेहिकललाई चलाउनुभन्दा अगाडि त्यो भेहिकलको कन्डिसन पनि हेर्नुहोस् र अनि सडकमा पुगिसकेपछि म कहाँसम्म जाने, कहाँ पार्किङ गर्ने, कहाँबाट फर्केर आउने, प्रत्येक ट्राफिक नियमहरू के हुन् त्यो चाहिँ मनमा राखेर चलाइदिनुहोस्, सकारात्मक भएर चलाइदिनुहोस्, एकदमै हतार नगरी चलाइदिनुहोस्, त्यो भने दुर्घटनाहरू हुँदैन, एक्सिडेन्ट हुँदैन र त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ ठुल्ठुला दुर्घटनाबाट चाहिँ बच्न सक्छौँ। यो पनि आम नागरिकहरूमा म अनुरोध गर्दछु किनभने हाम्रो जीवन अमूल्य छ, सानो हेलचक्राइले पनि ठुलो दुर्घटना हुनसक्छ जसले गर्दा चाहिँ त्यसले चाहिँ एकदमै ठुलो चाहिँ एउटा चाहिँ विभत्स घटना चाहिँ हामीले चाहिँ बिहोर्नु पर्ने हुन्छ, त्यस कारण त्यो कुनै पनि कुराहरू चाहिँ कसैमा चाहिँ नहोस् भनेर म एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र म भन्छु कि हाम्रो ट्राफिकको कुनै पनि सहयोग चाहियो, कसैले तपाईँलाई चाहिँ दुर्व्यवहार गर्यो, कसैले ठग्यो, ट्याक्सीवालाले ठग्यो, गाडीवालाले ठग्यो या अब कहीँ चाहिँ केही भयो भने हाम्रो 103 नम्बर सजिलो नम्बर छ, 103 ट्राफिकको नम्बर हो, त्यहाँ फोन गर्न सक्नुहुन्छ, हाम्रो ट्राफिक जुन चाहिँ ट्विटर चाहिँ नम्बर छ, त्यस्तै गरिकन फेसबुक एकाउन्ट छ अनि ट्राफिक एफएम छ, सबै मेकानिजमले हामी डे टु डे नागरिकको चाहिँ सम्पर्कमा छौँ र यहाँलाई परेको समस्या हामी तत्काल समाधान गर्छौँ, तत्कालै हामी त्यहाँ ट्राफिक पुग्छ र तपाईँहरूको जीवनलाई चाहिँ सहज बनाउन हामी सधैँ लागिरहनेछौँ। पुनः सम्पूर्ण यहाँ मिडियाको साथीहरू मार्फत सम्पूर्ण नागरिकहरूमा म शुभकामना व्यक्त गर्दछु र यति भन्दै म अहिले बिदा हुन्छु। ऋषिजीलाई विशेष धन्यवाद, धन्यवाद। नेपाल ट्राफिक भनेको जनताको मुटु हो, तपाईँले सिस्टम बनाइदिनु भने हामी सबै त्यसमा हिँड्नुपर्छ, त्यसको विकल्प छैन, तपाईँले राम्रो अभिव्यक्ति दिनुभयो, यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।